चैतन्यमन्च.com सफलता तपाईको सहकार्य चैतन्यको घरमै बसेर अब्बल बनौ। आज हामी लोकसेवा आयोगबाट हालै सहसचिव पदमा सिफारिस हुनुभएका यहाँ सम्पूर्णलाई हार्दिक बधाई तथा शुभकामना दिने कार्यक्रममा उपस्थित भएका छौँ। चैतन्य इन्स्टिच्युट अफ म्यानेजमेन्टको स्थापना कालदेखि हामीले यस्ता खालका कार्यक्रमहरू नियमित रूपमा वार्षिक रूपमा सञ्चालन गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत सहसचिव सम्मान कार्यक्रमको आज 6 श्रृङ्खला हो भने सहसचिव उपसचिव सम्मानको आज 12 श्रृङ्खला हो। मञ्चमा आसीन सम्पूर्ण गुरुवर्गमा स्वागत। नमस्ते, म इन्द्रदेव यादव, सिराहा जिल्लाको परियारपट्टी गाउँपालिका वार्ड नम्बर 5 जिजोर घर हो। र 2065 सालमा स्वास्थ्य सेवाको प्राविधिक पद हेल्थ स्टेट पदबाट सेवा प्रवेश गरेर 69 सालको शाखादेखि 75 उपसचिव र अहिले सहसचिव सिफारिस भएको छु। र चैतन्यको उपसचिव र सहसचिवको कक्षाहरूमा निरन्तरको म आबद्ध छु र सधैँ गुरुवर्गहरूको म शाखा लिखित पदेखिको कक्षाहरूमा निरन्तर आबद्ध छु र निरन्तरमा सम्पर्कमा रहेको छु र त्यसैको प्रेरणास्वरूप म आजको सफलतासम्म प्राप्त गरेको छु। र अहिले तत्कालीन म एलिटिए अन्तर्गतको जनपुर कार्यालयमा कार्यरत थिएँ र त्योभन्दा अगाडि स्थानीय तहमा कार्यकारी अधिकृत प्रमुख प्रशासकीय अधिकृत भएर कार्यरत थिएँ। र यहाँ मञ्चासेन हाम्रो गोपी सरले धेरैचोटि पनि भन्नुभएको छ, अस्ति हाम्रो सहसचिवको सेकेन्ड चरणको बेलामा पनि भन्नुभएको थियो कि उनीदेव भाइले मलाई सम्झना छ कि सर म त एकीकृतिको एक नम्बर हो नि भनेर मलाई सम्झाएको थियो। म 69 सालमा शाखा अधिकृतको एकीकृत कार्यक्रम निकाल्दाखेरि तत्कालीन अवस्थामा एक नम्बरमा सिफारिस भएको थिएँ र स्टाफ कलेजमा यो स्टाफ कलेजको ट्रेनिङमा पनि एक्जिक्युटिभ डाइरेक्टर गोल्ड मेडल्स पनि प्राप्त गरेको थिएँ र त्यसपछि उपसचिवमा समावेशी हो र सहसचिवमा पनि समावेशमा सिफारिस भएको छु। अब काम गर्ने दौरानमा आफ्नो कम्पिटेन्सी आफ्नो मेहनतलाई निरन्तरता दिन नसकिने रहेछ भन्ने जस्तो पनि लागेको छ। यद्यपि निरन्तर प्रयासरत रह्यो भने सफल हुने रहेछ। र चैतन्यको जुन किसिमको सहकार्य छ यसमा प्रोफेसनल कोर्सको डेभलपमेन्टहरूमा त्यसले निश्चय पनि साह्रै मद्दत गरेको छ र आगामी दिनहरूमा पनि यस्ता सर्ट कोर्सहरू प्रोफेसनल कोर्स अन डेभलपमेन्ट टाइपको कोर्सहरू कन्टेम्पोररी इस्युजहरूमा सञ्चालन गर्न सक्यो भने यसले अब सार्वजनिक व्यवस्थापनसँग आबद्ध रहेका ह्युमन रिसोर्सहरूलाई डेभलप गर्नमा मद्दत गर्छ भन्ने विश्वास छ। यतिकै साथ सबहरू अनुरोध गर्छु। विश्व जगतमा हाम्रा गतिविधि र क्रियाकलापहरू सङ्कुचन भएर हामी घरभित्र बसिरहेको यस परिवेशमा यसरी आज पहिलोचोटि 4-5 महिनाको यो दौरानमा पहिलोचोटि यहाँ सबैलाई यो हलभित्र उपस्थित भएको देख्न पाउँदा र यो कार्यक्रमको आयोजना हुन पाउँदा म अत्यन्तै खुसी महसुस गरेको छु र यो चैतन्यको लागि पनि एउटा गौरवशाली र ऐतिहासिक क्षण हो। यहाँहरू सबैको उपस्थितिका लागि, समयका लागि, विचारहरूका लागि, हामीलाई सल्लाह सुझावका लागि, मार्गदर्शनका लागि र अत्यन्त उत्प्रेरणादायी विचारहरूका लागि सधैँ विज्ञहरू हाम्रा अभिभावकहरूको प्रेरणा पथ प्रदर्शकहरूलाई हार्दिक कृतज्ञता र नमन व्यक्त गर्दै यहाँहरूप्रति सम्पूर्णलाई पुनः हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै हाम्रो आगामी यात्राहरूमा सहकार्यको अपेक्षा गर्दै आजको कार्यक्रम यही समापन भएको छ।